वाचन शिरोमणिको उपाधिले सम्मानित पण्डित नारायण प्रसाद पोखरेल भागवत कथाको माध्यमबाट जनमानसबीच अति नै लोकप्रिय थिए। उनको वाचन शैली, वाचन गर्ने तरिका, प्रवचन र भजन सुन्न स्वर्गीय राजा वीरेन्द्र र गणेशमा पनि गएका थिए। विश्व हिन्दू महासङ्घ मार्फत सक्रिय भई कथा वाचन मार्फत लोकप्रिय भई समाज सुधार र भौतिक विकास गरेर हिन्दू धर्ममा एक खालको जागरण ल्याइदिएका थिए। यसै क्रममा तत्कालीन तुदोराक्ष गाविसमा रहेको रामापुर क्याम्पसको स्तरोन्नति र भौतिक विकासको लागि भागवत कथा र धनधान्याचल महायज्ञ चलिरहेकै समयमा विक्रमसम्म 2062 वैशाख 23 गते उनको हत्या गरिएको थियो। उनलाई धार्मिक शहीदको रूपमा पनि चिन्ने गरिन्छ। काली यो बसिरहेको रहेछन्, धर्मरूपी गोरुलाई भन्नुभयो तिम्रो तिनवटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्र टेकेको तिमीलाई के भयो भन्दा, प्रभु म सत्ययुगमा त्रेतायुगमा द्वापरयुगमा यसरी एक एक पाइलो काटिँदै गयो, अहिले तेस्रो पाइलो पनि काटियो, कलियुगको बिचमा अहिले एक पाइलाले टेकेको छु, अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोए कि भन्नुभयो राजा परीक्षितले, खै म पनि जब मेरो भारोद्धार गराइदिनेवाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मनाइदिएको छ, त्यसै कारणबाट म जान लागेकी भन्नुभएको थियो। ए न तिमीलाई पनि जब रोनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्छु। यो अनुमार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त कोष भनेर सोद्धाखेरिमा कलिले विन्ती गर्यो, महाराज म कलि हुँ भन्यो, मेरो राष्ट्रमा नबस भन्नुभयो, यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलिले, मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई, मेरो आयु 60 वर्ष, मेरो आयु 432,000 वर्ष। 432,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन्यो। अनि त्यसपछिबाट लौ त जातालाई हिँस दिइदिन्छु भनेर हातमा रहेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। हो मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलिले। ल अब उसबेदेखि मैले भनेको ठाउँमा बस भनिदिनु भयो, कहाँ कहाँ बस्ने, एक नम्बरमा जहाँनिर तेरो जब पासावृत्ति हुन्छ जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर भन्नु, जुवा र तासमा मूर्छै पर्छ नि पनि अहिले जुवा र तास भन्दा छोरी मान्छेले पनि थाले क्या खेल्छन्, खेले जेसै गर। त्यसै कारणबाट जुवा र तासमा गएर बस्ने नम्बर एक, दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नर नारीको त्यस ठाउँमा, तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने। यसरी तिन ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाउँ पाम प्रभु भनेर विन्ती गर्दा अब धातुमा सुन चाँदी हिरामतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्छु। अब त्यो सुन चाँदी हिरामती त्यो धातुमा गएर बस्ने त्यो प्रकारको आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने, श्रीमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको त्यहीँ गएर कली चढ्यो, मती बिग्रिहाल्यो। अनि कहाँ जाऊँ, के गरौँ, कसलाई के भनौँ, कसलाई के भनौँ, के भनौँ, के भनौँ, के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क म त्यो श्रीपेजीको ठिक आत्मा हुने, अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने, यही भाव थियो राजा जब शिकार खेल्दै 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 जानुभएको थियो। जब शिकार खेल्दै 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 जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटा जब ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ, ओ ऋषि मलाई पानी ल्याऊ भने बिना कसुरमा ऋषि समाधिमा छन् केरी दिने दिने भए त्यो नदेखे तँलाई भनेर जब यस्ता जिन्दा लाफलाई म जस्तो राजा आउँदाखेरि मलाई पानी माग्दै नदिने लौजा भनेर टपक्क धनुको तालालाई टिपेर मोरिया सर्प ऋषिका गला पहिरिदिएर गएछन् सम्यक ऋषि। अनि सम्यक ऋषिका छोरा श्रृङ्ग ऋषि घर आउनुभयो, तपाईँको बुबाको त गलामा मरेको सर्प झुन्डाइदिएको छ कुन दुष्ट आत्माले भनेपछि
उहाँले रुँदै भन्नुभयो, जसले मेरो पिताजीका गलामा मरेको सर्प झुन्डाइदिएको छ त्यसलाई आजका सात दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नु परोस् भन्ने श्राप गर्यो। अनि सात दिनका दिनमा तक्षकले डसेर मर्नुपर्ने ब्रह्मश्राप परिसकेपछि अय्या आथु आथु पोल्यो पोल्यो भनिकन जब यस्ता कारणबाट राजा परीक्षित आत्तिन लाग्नुभयो श्राप पर्ना साथ। अनि सारा ऋषि महर्षि देवर्षि राजर्षिले गद्दीवाला राजालाई मार्नु, व्यासमा बसेको पण्डितलाई मार्नु, सुत्केरी भएर कुना पसेकी नारीलाई मार्नु, क्रिया बसेको जब क्रिया पुत्रलाई मार्नु, अनि त्यसपछिबाट फेरि बाँधिएकी गौशालाकी गाईलाई मार्नु, यसलाई पाँच पाप भनेको छ। उग्र महापाप पञ्चोग्र पापम सलपनम कारण कुर्रा पिचासा इव निर्दयाश्चय भनेछ। यस्तो पाप ज्यादै ठुलो पाप हो, पाँचवटा पाप ककसलाई, राजाको हत्या, पण्डितको हत्या, गाईको हत्या, सुत्केरी नारीको हत्या, क्रिया पुत्रको हत्या, यो चाहिँ पञ्चोग्र पाप भन्छ। यो पाँचवटा पाप यस्तो गर्न हुँदैन थियो, गद्दीवाला राजालाई श्राप दिनु हुँदैन थियो। अब के गर्ने त भन्दाखेरिमा, अब बाबु जति गल्ती गर्यो जिम्दाले पो जेब गरे पनि गर्छ, मर्याले के गर्छ? मर्याले न बाघले के गर्छ, मर्याले न भालुले के गर्छ, न सर्पले गर्छ। जिम्दो मान्छे आयो भने डर हुन्छ, मर्या मान्छे के डर हो कि होइन? मान्छे मर्या दिन डराउने छन् नि धेरै जसका, कोही नजिक मऱ्यो भने बाहिर ननिस्किने त्यहाँसम्मका सुरा, ऊ त मरेर गयो के गर्छ, सिरा नालेर सुत्यो नि के गर्छ होइन त, ऊ हिँडिहाल्यो के गर्ने भने भने मात्रै डर त लाग्छ होला नि, लाग्दैन राम्रो। यसै कारणले गर्दाखेरिमा मृत्युको घडीको प्राप्त भइसकेपछि अब के गर्नु कसो गर्नु बडो समस्या भयो, मेरो भगवान् कहीँबाट उपाय हुन सक्दैन, अब यसका लागि के गरौँ कसो गरौँ भनेर जब बारम्बार चिन्ताले आकुल व्याकुल भएर बसिया थिए, राजा परीक्षितलाई सात दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट रसेर मर्ने, ब्रह्मश्रापमा पर्ने, अगतिमा जाने यस्तो श्राप राजालाई परिसकेपछि बडा राजालाई सङ्कट भयो, मेरो भगवान् बाटो छैन घाटो छैन, अब मैले कहाँ जाने हो। अनि राजा परीक्षित सातै दिनमा मर्ने रे भनेपछि कसलाई डर नलाग्ने, यहाँ त सय वर्ष बचिन्छ भनेर पो ढोका ढाकी भयो, सय वर्ष बचिन्छ अहिले के पिक हगि ढक्क, कोही त अझ सय वर्ष पनि पछाडि बचिरहेका छन्, सय वर्ष बचिन्छ भनेर ढुक्क भएको, तर अब मर्ने नै यति दिनमा मर्ने भनेपछि त कसलाई डर नलाग्ने र, मर्न पाए नि हुन्थ्यो त भन्छन् नै भन्न त मान्छे, मलाई मर्न पाए नि हुन्थ्यो काल कहाँ गयो होला पनि भन्छन् भन्नु, बिरक्ति लाग्यो होला उयो घुर्किएका नै, अँ त्यति भनिदिएपछि नमर नमर तैँले जे भन्छस् त्यही तिमीलाई भन्छन् भयो, र त्यसै कारणले लौ त अब त्यति भएपछि अब मर्नका लागि अठोट यो निर्णय भयो, राजा परीक्षित सात दिनका दिनमा मर्ने अगतिमा पर्ने, सद्गति प्राप्त गर्नका लागि के गर्नु पर्ला मेरो गुरु भनेर आज्ञा गरी बस्दाखेरिमा राजा परीक्षित कहीँ उपाय हुन सक्दैन, अब तपाईँको मृत्यु हुने भयो मेरो महारानी, बपुष्ठमा लौ त तिमी राम्रोसँग बस, अब मैले छोडेर जानुपर्ने भयो, चारवटा छोरा छौ जसमध्येमा जेठो छोराले राज्य गद्दी सुम्पा गर, अरू तिन भाइले दाजुलाई सघाऊ, दाजुले भाइलाई माया गर, अब म जाने बेला भयो, जो जो भयो भयो रानी, तिम्रो र मेरो आज 60 वर्षको उमेरको बालमा फेरि बिछोड हुन आँट्यो, अब मसँग तिमी जान नपाउने, तिमी मसँग जान र म तिमीसँग जान नपाउने, संसारको खेल यस्तै हो मेरो महारानी भनेर रानीलाई राजाले भन्दा रानीमा कति चिन्ता लाग्यो, ल राजा सात दिनका दिनमा मर्ने अगतिमा पर्ने, मेरो राजाले मलाई छोडेर जाने, डाको छोडेर रुँदै हुनुहुन्थ्यो नरौ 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 संसार यस्तै यो, चार भाइ छोरालाई मुख हेरेर बस, राजाले हुकुम बक्सेपछि राजे रानी डाको छोडेर हेरिएको बेलामा अहिले जङ्गलपट्टिको प्रस्थानको लागि भगवत भक्तिमा परब्रह्म परमात्मामा नारायण वासुदेवको चिन्तन गर्दै घरबाट निस्कनु भयो, र त्यसपछि नारायण वासुदेव भन्दै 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 जब निस्कनु भयो र गङ्गाजीको किनार परम पवित्र पावन जग्गामा अब त्यहाँ बसेर मैले 64 हातको मण्डप बनाउँछु भनेर यस्तै ठुलो पण्डाल कसेर 64 हातको मण्डप बनाएर भगवान् नारायण वासुदेवको भजन गर्दै हुनुहुन्थ्यो,
त्यस बेलामा सारा ऋषि आउनुभयो, महर्षि आउनुभयो, ऋषिहरू आउनुभयो। सारा ऋषि महर्षि देवर्षिले आज्ञा गरिबक्स्यो, ओहो तपाईँलाई के भयो सरकार भन्दा आजका सात दिनका दिनमा मर्ने अगतिमा पर्ने उद्धार हुने के हो भनेर सोद्धाखेरिमा भन्न लाग्नुभयो धेरै अत्रि वशिष्ठ सेवन शरदवान अरिष्ट नेमी भृगु अङ्गी राक्ष अङ्गिराक्ष पराशर गादे सुतो रामो उत्त इन्द्र प्रमदत दबाहो मेधाते थ्री बेला आर्ष शेणो भारद्वाज गौतम पिपलाद मैत्री और कवय कुम्भयोनि द्वै पाएनो भगवान नारद दक्ष। यसरी अन्तिम भोरे राजालाई बोलाउन जाम भनेर सारा आए। यसरी सारा जनहरू राजालाई बोलाउन भनेर आएका बेलामा ऋषि आउनुभयो, ब्रह्मर्षि देवर्षि राजर्षि सारा जम्मा आउनुभयो, कसैले उहाँलाई उत्तर दिन सकेन। मर्ने बेला भयो प्रभु, सात दिनका दिनमा मर्ने अगतिमा पर्ने, मैले के गरेर उद्धार हुन सकौँला? गङ्गाजीको किनारमा आएर बसेका छु, मेरो उपरमा दयाभाव राखी बक्सन्छ कि भनेर मैले विन्ती गर्छु गुरु भनेर विन्ती गर्दा महाराज आजका सात दिनका दिनमा मर्ने अगतिमा पर्ने अगतिबाट सद्गति जानको लागि एउटै उपाय छ, बस। टक्क बस्नुभयो अनि सुखदेव स्वामी महाराज परीक्षितको हजुरमा जब सात दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप पर्यो रे भन्ने बुझेर सवारी हुनुभयो, किन त बन्धु चिनिने विपत्तिमा, दाजुभाइ चिनिन्छ रे आपत्ति पर्दा, पत्नी चिनिन्छ धनदान सकिँदा, श्रीमती चिनिन्छ रे पैसा नभए बेला, यस्तो बताएको छ। पैसा नि छैन, धान नि छैन, चामल नि छैन, केही छैन, पकाउने कुरो नि छैन, लाउने कुरो नि छैन, त्यो बेला श्रीमती चिनिन्छ, पति चिनिन्छ धनदान सकिँदा, बन्धु चिनिन्छ विपत्ति पर्दा, मित्री चिनिन्छ अति दुःख पर्दा, श्रीमान चिनिन्छ रे श्रीमतीलाई रोग लाग्दा। ल श्रीमतीलाई रोग लाग्यो बेला पनि मेरी पत्नी यस्तो भयो, ल बर्बाद भयो, अब तिमीलाई म औषधि गर्छु, भ्याएसम्म म सेवा दिन्छु भन्न लायो भने त्यो पति साँच्ची पति रहेछ भनेर जान्नु पर्यो। बल्लीबाङ्गी भए बेला हाम्री घर कि भन्ने कहीँ नभए कि रोग लागेपछि अब ला यसलाई डोका हालेर ल फालिदियो नि भन्न थाल्ने, त्यस्तो के काम थियो? त्यसै कारणबाट पति चिनिने रोग लागेका बेलामा, पत्नी चिनिने धनधान सकिँदा, श्रीमती चिनिन्छ अरे धनधान सकिए बेलामा, पैसा नि छैन, धनधान नि छैन, केही नि छैन, दुःख परेछ, तर त्यो पतिलाई सेवा जस्तो तरिकाले नै दिन सकिन् पत्नीले भने सच्चा पत्नी तिनी र चिन भएर विचार गर्ने, लैदिया दिन चाहिँ कहीँ नभए कि भैमान भाँडा हाम्रो सानोको बुवा आइसियो खाइसियो गइसियो रित्ते भए दिन चाहिँ भयो त्यसको मेरो मलाई नाम नल्याऊ भन्न थाल्यो भने त्यो के को पत्नी भइदियो नि, त्यो केरी पत्ति हुन सक्यो। यता बन्धु पनि आपत्ति पर्दा सेवा दिने बन्धु आफ्नो बन्धु हुन्छ, अरू भर मात्रै भेटघाट गरेर त त्यो बन्धु त हुँदैन र त्यसै कारणले सौनकादी अब तपाईँ के सुन्न चाहे बक्सन्छ भनेर सोद्धाखेरिमा लौ त मेरो भगवान हजुरका अमृत रूपी बचिनको प्रतापबाट म ज्यादै तृप्त छु, अब बन्धु चिनिने त्यो विपत्तिमा दाजुभाइ चिनिने आपत्ति र विपत्ति पर्दा दाजुभाइ बन्धुवर्गादी चिनिने हुनाको कारणले राजा परीक्षितलाई सात दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसिएर मर्नुपर्ने ब्रह्मश्राप परेको कारणले ब्रह्मश्रापबाट उद्धार हुनको लागि अहिले श्रीमद् भागवत महान ग्रन्थको पुस्तक च्यापेर सुखदेव स्वामी सवारी हुनुभयो। कसरी बन्नु पर्यो त राजा परीक्षित र सुखदेव स्वामी भनेर यो प्रश्न गर्नेले प्रश्न गरिहाल्नुभयो। एउटा पराशरको नाति व्यासका छोरा सुखदेव स्वामी, एउटा जब अभिमन्युका छोरा अर्जुनका नाति राजा परीक्षित, यो त कसरी पर्छ? यिनीहरूको दाजुभाइको नाता पर्नुको मूल कारण के भनेर सोद्धाखेरिमा यसो छ, यिनीहरूको मूल कारण जब नाता पर्नुको मूल सिद्धान्त यो भनेर आज्ञा गरिबक्स्यो। लौ त अब यो राजा परीक्षित र सुखदेव स्वामीको जब नाता के कारणले दाजुभाइ परेको रहेछ यसको वृत्तान्त पक्ष म आउने अध्यायले द्वितीय स्कन्दबाट प्रमाण गर्दछु। अब यो श्रीमद् भागवतको प्रथम स्कन्द पाहुसम्मको वर्णन यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यो पहिलो कन्द प्रभुको पाहु, दोस्रो कन्द गोलीगाँठा, तेस्रो कन्द घुँडा, चारौँ कन्द तिग्रा, पाँचौँ कन्द जाङ, छैटौँ कन्द कट्टी, सातौँ कन्द नाभि, अष्टम स्कन्द छाती, नौम स्कन्द घाँटी, दशम स्कन्द मुख,
एकादश स्कन्ध दुई आँखाको बीच द्वादश स्कन्ध तालु यो श्रीमद् भागवत सम्पन्न। यही प्रकारले गर्दाखेरि म सौनकादिका ओपरमा पौराणिक सूत्र नैमि सारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको बारेमा यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे। हे नाथ नारायण वासुदेव नाथदेव नाथदेव ओ नाथदेव वासुदेव सुन्नुभयो सौनकादि ऋषि प्रणाली श्रीमद् भागवतको महापुराणको द्वितीय स्कन्दको पहिलो अध्यायको बीचमा राजा परीक्षित र सुखदेव स्वामीको संवादको अब प्रारम्भ हुन आँट्यो। ओम नमो भगवते वासुदेवाय श्री शुक उवाच। बरी या नेसते प्रश्न कृत लोकहितम नृप आत्मविद सम्मतम पुंस श्रोतव्याद्यशुये पर। अब यसरी श्रीमद् भागवतको महत्त्वको बारेमा प्रमाण गर्नुभएको छ सौनकादि ऋषि प्रणाली। अब तपाईँलाई केही सुन्ने इच्छा छ कि भनेर सोधिएको खण्डमा हस् मेरो प्रभु हजुरका मुखारविन्दबाट मैले श्रवण गर्दै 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 आएँ। यो मैले जो सुन्दै आएँ जो कुरा मलाई यहाँले बताउँदै आउनु भएको छ अब त्यसमध्येमा सर्वोपरि एउटा विधान म सुन्न चाहन्छु भन्नुभयो। के कुरा सुन्न चाहन्छौ महाराज लो भन भनेर भन्दाखेरिमा राजा परीक्षितको र सुखदेव स्वामीको नाता कसरी पर्यो दाजुभाइ यो वर्णनको लागि अब सुन्न। पहिला सबभन्दा पहिला यिनको नाता पर्नेको मूल कारण एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा भगवान परमात्मा नारायण वासुदेव कृष्ण भगवान प्रभु परमात्मालाई राधाले भगवान कृष्णको प्यारी राधाले सधैँ बोलाउनुहुन्थ्यो। तर त्यो गोपी कृष्ण कहू गोपी कृष्ण कहू गोपी कृष्ण कहू भनेको भनै भनेको भनै भनेको भनै सधैँ त्यो जब सुगा ए गोपी कृष्णलाई बोलाऊ मात्रै भन्छ ए कृष्ण गोपीलाई बोलाउनु भन्न भन्न मान्दैन। नमानेको हुनाले तैँले पृथ्वी मण्डलमा गिर्नु परोस् भन्ने श्राप पर्यो। पृथ्वी मण्डलमा गिर्ने श्राप परिसकेपछि अब कहिले मुक्ति हुन्छु त भन्दा अब म जान्दिनँ यहीँबाट त बिदा भयो भनेर देवीले आज्ञा गरिबस्छु। त्यहाँबाट गयो र आखिरमा रुँदै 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 पृथ्वी मण्डलमा गिर्यो। आखिरमा भगवान शिवजीले एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा साम्ब सदा शिवजीले आफ्नै पत्नी पार्वती मैले आज्ञा गरिबस्छु। पार्वतीले भनिन् भगवान हजुरको नाम हो सर्वव्यक्ति सबै कुरा जान्ने म केही जान्दिनँ। श्रीमान जान्ने भएपछि श्रीमती पनि केही जान्ने हुनु पऱ्यो क्या। त्यसो भएर पढेकोले पढेकी खोज्छ नि नपढेकालाई नपढेकी भए नि भयो के चाहियो। पढेकीलाई त पढेको नै चाहियो नि कमसेकम किताब त छुट्याएर पठाइदिने अन्त गएला बडा अप्ठ्यारो ल ठिकै छ ल त्यसो भने राम्रै भयो भनेर जब यस किसिमबाट साम सदा शिवजीले भन्नुभयो तिमी के चाहन्छौ भन्दा मलाई ज्ञान बक्सिस् प्रभु भने के ज्ञान भनेर सोद्धाखेरिमा अरू कुरा मलाई केही चाहिँदैन ब्रह्म उपदेशका प्रभावबाट लौ त उसुभेदेखि म ब्रह्मोपदेश प्रदान गराउँछु भनेर ब्रह्मोपदेश प्रदानका लागि तयारी हुनुभएको थियो। अब ब्रह्म उपदेशका लागि तयारी भइसकेपछि अन्ततो गत्वा बडा समस्या भयो बडा कष्ट भयो बडो समस्या भयो कहीँ बाटो उपाय हुन सकेन र आखिरमा एकान्त जग्गामा ज्ञानका भण्डार सारा बताउँदै जानुभयो बताउँदै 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 जाँदा सारा कथा बताइसक्नुभयो र अनि त्यसपछिबाट तिमी कथा सुन्ने म भन्ने बडो ध्यानपूर्वक सुन नि फेरि कथा त भन्दा हस् भनेर टल ल सुनेर आएको थिएँ कहिले कहिले सही थापा हजुर हजुर भन है हस् भनेको त निदाइ छ नि है भइसक्यो र त्यसै कारणले यहाँ त होइन निदा निदा त होइन उहाँ निदा भने अब यहाँ होइन र त्यसै कारणले निदाइ छन् बुझौ त पार्वती भनेर भगवान् साम्ब सदा शिवजीले यसो नजर गरे त लम्पट गरेर बसिरहे तँलाई बेमानी त्यो त निदाइ चाहिँ छ है त निदाएको बेलामा सही थाप्ने को भन्दा खै कसले थाप्यो कसले थाप्यो
यसै कारणबाट अब यसरी भगवान श्याम सदा शिवजीका हो परमाजब यस्तो प्रकारबाट बडा अपमानको महसुस भएछ र त्यो दुईटा वृक्षमा बसेका दुईटा सुगाका बसरा रहेछन्। त्यो सुगालाई जब झम्टाउनु भयो र त्यसको हत्या गरिदिन्छु भनेर पाल्नु भएको थियो, त्यो सुगा दौड्दै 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 गएर ज्यान बचाउनका लागि जेठो सुगा अहिले मन्दराचल पहाडमा गएर बस्यो। मन्दराचल पहाडमा गइसकेपछि जेठो सुगा मन्दराचल पहाडमा गएर बडो आनन्दका पासमा बस्यो महाराज। कान्छो सुगा चाहिँ गरवासमा गयो। जेठो सुगा पूर्ण ब्रह्मज्ञान भएको कारणले अहिले महाराज जब सुगादेव स्वामी भएर जन्मियो। कान्छो सुगा चाहिँ जब यस्ता प्रकारबाट कान्छो सुगा चाहिँ महाराज परीक्षित भएर जन्मनु भयो र अनि यो मेरो भाइ भन्ने उहाँलाई थाहा थियो, उहाँ मेरो दाई भन्ने थाहा थिएन र बन्धु चिन्ने त्यो विपत्ति महा बन्धुको रक्षा बन्धुले गर्नुपर्ने हुनाले राजा परीक्षितका हजुरमा सुखदेव स्वामी श्रीमद् भागवत नामको ग्रन्थको वर्णन सुनाउनका लागि त्यहाँ पाल्नुभयो। अनि त्यसपछिबाट राजा परीक्षित नामगिरीको महाराज एकपट्टि सुखदेव स्वामी एकपट्टि बसेर कथारूपी धारा प्रवाहामृतको गाथा प्रारम्भ हुन लाग्यो। लौ त मेरो महाराज कोही पनि डराउनु पर्दैन, 7 दिनदेखि 8 दिन बच्नेवाला कोही छैन, सबै 7 दिनमा मर्ने हो। जस्तै प्रकारबाट जब आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबारको सात शनिबारबाट गन्दै जाँदाखेरिमा शुक्रबार शुक्रबारबाट गन्दै जाँदा बिहिबार बिहिबारबाट गन्दै जाँदा बुधबार कोही त 8 दिन बज्दैन नि, सबै 7 दिनमा मर्ने हो। 7 दिनमा मर्ने अगतिमा पर्ने सद्गति प्रदान हुनका लागि श्रीमद् भागवत नामको ग्रन्थ महान ग्रन्थको महिमा श्रवण गराएर जीवन जगत अध्ययन गराई मुक्तिको लाभको कामना प्रदान गराई बक्सु हस्त सौनका दृषि प्रणाली। अब तपाईँ के सुन्न चाहिबक्सुहुन्छ भनेर श्रीमद् भागवत रूपी ज्ञान महान यज्ञको आयोजनाका लागि तपाईँ सुन्न सकिन भने खटवाङ नामको राजाले 2 घडीको आयुर्द पाउँदाखेरि मुक्ति लाभ प्रदान भएको थियो भने तपाईँको 7 दिन रहेछ के को चिन्ता भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण विषयका लागि आत्मशान्तिको प्रकरण प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण हरे नाथ नारायण वासुदेव वासुदेव मजा वासुदेव मजा वासुदेव मजा ओ वासुदेव मजा मजा वासुदेव मजा वासुदेव वासुदेवं भगवासुदेव कृष्णवासुदेवाय हया परमात्मने कृष्णशयाय अब श्रीमद् भागवतको प्रथम अनि द्वितीय स्कन्दको पहिलो अध्यायको बिचमा यहाँलाई मैले बताएँ। अब दोस्रो अध्यायको बिचबाट भगवान् परमात्मा परमेश्वर जगतका मालिकको महिमाको वर्णन बताउँछु। महाराज परीक्षित तपाईँ कति धन्दा नमान्नुहोस्, मर्नु अवश्य मेव छ, डराउनु हुँदैन। सत्याम कित किसौ सत्याम छितो किम कसिपो प्रयासै बाहु सुशुद्धै उपवरणै किम यसरी बताएको छ। सत्याञ्जलो धन पुरधान्न पात्र दिग्वत कलादो सतिकम दुकुलै हामीसँग सबै कुरा छ भन्छ क्या, नबुझ्नको कारणले केही पनि नभए जस्तो भइयो। आकाशलाई छाता मान्दी भइगयो, पृथ्वीलाई सैया मान्दी भइहाल्यो, हातलाई सिरानी माने भइहाल्यो, हातलाई जब यो अञ्जलीलाई भाँडो सम्झी भइहाल्यो टिपेर खाने। विश्व सबैका सामग्रीहरू आफैसँग छ, अन्यथा हुन सक्दैन, सबै आफैमा निहित छ। राजन परीक्षित कट्टीदेखि तल 7 लोकको परिकल्पना गर्नुहोस्, 7 कट्टीदेखि माथि 7 लोकको परिकल्पना गर्नुहोस्। अतल वितल सुतल तलातल र सातल पातल महापातल कट्टीदेखि तल कट्टीदेखि माथि भूरलोक भूभरलोक महरलोक जपलोक जनलोक तपलोक स्वरलोक र सत्यलोक कट्टीदेखि माथि यसरी विश्व ब्रह्माण्डलाई आफैमा निहित गर्नुहोस्। तर कुन चाहिँ देवताको भजन गर्ने प्रभु भनेर राजा परीक्षितले सोधी बक्सेको थियो। अब कुन चाहिँ भगवानको भजन गर्ने भनेर सोधिएको खण्डमा हाम्रा त देवता धेरै छन् हिन्दू संस्कृतिमा भनेर सोद्धाखेरिमा त्यो त विभागीय हाकिम हो महाराज,
जस्तो जलको मालिक वरुण, पृथ्वीको मालिक मने यस्ता कारणबाट जलको मालिक वरुण हो भनेदेखि सृष्टिको मालिक ब्रह्माजी, पालनको मालिक विष्णु, मतलब यस कारणले संहारको मालिक शिव, रूपको मालिक गामा अप्सरा, गानाका मालिक गन्धर्व, त्यस्तै प्रकारले गरिकन स्वर्गको मालिक स्वर्गका इन्द्रादि गरेका देवताहरू, यस्तै प्रकारबाट अकामो सर्व कामो वा मोक्ष कामो उदाहरणले सबै कामना सिद्ध गर्न वा एउटै मात्रै कामना सिद्ध गर्नका लागि मा साक्षात नारायण भय भगवान नारायणकै भजन गर्नु अरूको सम्भव नै। यसैबाट हाम्रो परम सिद्ध र कल्याण हुन्छ भनेकन सौन कादीलाई अहिले पौराणीय सूत्रले नै मिसारण्य क्षेत्रमा बताउनु भयो। जस्तै प्रकारबाट धेरै ईश्वरको नाम काम धेरै भए तापनि नाम जब एउटा जब नाम भनेको नाम धेरै भए तापनि काम एउटै हुन्छ। जस्तो प्रकारबाट अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम, अयोध्याको राम लक्ष्मण नाम मात्र भगवानको धेरै प्रकारका स्वरूप र सद्भाव तर काम एउटा। ऋषेश्वर सौनकादीलाई पौराणिक सूत्रले नैमिषारण्य क्षेत्रमा बताउनु भयो। अब प्रधान अवतार भगवान प्रभुको महिमाको म ध्यान गर्छु अनि यहाँलाई म कथा बताउँछु है त राजा भनेर सुखदेव स्वामीले भगवान नारायण वासुदेवको अमृत वाणीको प्रकरणले ध्यान गरेर कथारूपी वाचनको यथार्थ जानकारी गराउन आँटे बक्सु भन्ने सम्बन्धको कथा हे सत्यबाट। जय भोलो श्रीमद् भागवत महापुराणको। ओम नमो सौनकादि ऋषि प्रणाली श्रीमद् भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्दको अहिले चारौं अध्यायको बीचमा अब म भगवान नारायणको प्रभुको प्रार्थना गरेर कथा रूपी वाचन गर्दछु भनेर सौनकादीलाई अहिले पौराणिक सुतजी नैमिषारण्य क्षेत्रमा आज्ञा गरी बक्सदै भन्न लाग्नुभयो। श्री सुत सुख उवाच, नमो परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति तृतीयाय देहिनाम मंत्र मक्ष व्रत मने। भगवान परमात्माको प्रार्थना कीर्तन मननको प्रभावबाट जीवन जगत अध्ययन गराउने
यत्कीर्तनम् एत स्मरणम् एदेक्षणम् एत बन्धनम् एत श्रवणम् एदरणम् लोकशेषत्वबोधिनोति काल्मसय तस्मै सुभद्रा सर्वस्य नमो नमः। जसको कीर्तन गर्नाले, जसको पूजन गर्नाले, जसको भावना र भक्ति र श्रद्धा र सद्भाव गर्नाले जीवन जगतको अध्ययन हुन्छ यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो कोटि प्रणाम छ प्रभु भनेर विन्ती गर्नुभएको छ। त्यसपछिबाट फेरि श्रीमद् भागवतको प्रतापबाट कस्ता जनहरू पनि मुक्ति भएर जान्छन्। किरात हुडान्द्र पुलिन्द पुलकसा वीर कङ्का यवना खसादय अनेश पापा यदुपा श्रिया श्रिया सुदन्दे तस्मै प्रभ विष्णवे नमः। जसको प्रतापबाट किरात भए, हुडान्द्र भए, पुलिन्द पुलकसा वीर कङ्का यवना खसादी पनि श्रीमद् भागवतको प्रतापबाट मुक्ति भएर जान्छ यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो नमो नमः। श्रियं पति यज्ञे पति प्रजापतिर्दिया पत्रे लोकपति धरापति पत्रे पत्रे चांदक वृष्णि सात्वताम प्रसिद्धता में भगवान सताम पति यज्ञ का पति लोक का पति विश्व का पति ब्रह्मांड का पति जगत का पति यस्ता परमेश्वर परमात्मालाई अरु कुरा केही नसके तापनि सहस्र कोटि प्रणाम छ मेरो भगवान। हामी माथि क्षमा राखी बक्छुस्। यस्ता परमेश्वर परमात्माले सधैँ हाम्रो कल्याण गर्नुहोस्। अब म राजा परीक्षितका प्रतिमा भागवत रूपी अमृत कथाको व्याख्या बताउन आँटे। जो ज्ञानको प्रतापबाट उहाँको आत्माको शान्ति हुनेछ, जीवन मुक्तिको सङ्घारमा उहाँ पुग्नुहुनेछ। हामी श्रवण गर्नेवाला व्यक्तिहरूलाई आत्माले शान्ति पाउनेछ। यस्तो श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले सम्बोधनयुक्त भागवतको महिमा सारा बताउन लाग्नुभयो। अब अन्त्यमा के भनेर मुक्ति हुने त महाराज, सात दिनका दिनमा त म मरिहाल्छु। सात दिनमा मुक्ति हुने उपाय के हो भन्दाखेरिमा अन्त्य नारायण स्मृति भन्छ। अन्त्यमा भगवान नारायणको नाम जप्नु, त्यसै भएको कारणबाट अन्त्य नारायण स्मृति। अन्त्य परेका बेलामा जम्मा तिनजनालाई सम्झन्छ। कस कसलाई? काँडो च्वास बिज्यो भने के भन्ने? पहिला अय आमा भन्ने हो कि अयनी आमा हो भन्छ नि, अयनी बा हो, अयनी भगवान् भन्ने चलन छै छैन, अयनी श्रीमान् कसैले भनेको छ भने होला त कतै, अयनी श्रीमती हाम्रो घरकै कहाँ गई होली नि कसैले भने होला काँडो विजय बेला, पछि पछि भन्ला, च्वासै भए बेला त अय आमा र अय भा नै होइन त, अय भगवान् अयनी हाम्रो बुढा लगाउने कहाँ हुनुहुन्छ होला, कसले भनेको छ त नि त्यो भनेको छ के भने नि यहाँ गर्ने छैन। डेममा ठोक्छ कहिले कहिले, अयनी पति कसले भने सर, अयनी आमा, अयनी बाबु कस्तरी ठोक त्यही होइन भन्ने। अन्त्य नारायण स्मृति, अन्त्यमा भगवान नारायण, अन्त्यमा भगवान भने आमा, अन्त्यमा बाबा, बाबुको आमाको नारायणको यिनीको नाम, यसैबाट कल्याण हुने हुनाको कारणले अन्त्य नारायण स्मृति प्रभुको नाम कहिले नभुल्नु। शौनकादिका उपरमा अहिले पौराणिक सूतले नैमी सारण्य क्षेत्रमा भगवानको नाम संकीर्तनको प्रकरण सारा बताउने काम गरिबक्स्यो। नारायण नारायण भजपराणी, नारायण नारायण भजपराणी, यो जीवन मरे पछि हुन्छ खरानी। नारायण नारायण वासुदेव श्री कृष्णांगो।
हरे मुरारे नाथ नारायण वासुदेवा वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय प्रणत क्लेश नाशाय गोविंदाय नमः। श्रीमद् भागवत महापुराण अंतर्गत राजा परीक्षित लाई सुखदेव स्वामी ले बताउनु भएको छ। यिनै कथा को प्रसंग में धेरै प्रकार बाट सृष्टि को प्रकरण में ब्रह्म नारद को संवाद, ब्रह्मा जी र नारद को संवाद में के बताएको छ भने, यो सृष्टि अघि पनि शून्य थियो, बीच में पनि एक पटक शून्य में परिणत हुन्छ र अंत में गएर पनि शून्य नै हुन्छ। किनभने देखि यो जब यो थालने आदि अन्त्य र मध्य यो सृष्टिको छैन, यो संसार भनेको केलाई भनिन्छ भने राजा परीक्षित, आउनु र जानुलाई संसार भनिन्छ क्या। जसलाई आउनु र जानु हुन्छ बराबर त्यसलाई संसार भनिन्छ। जस्तै आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार फेरि आइतबार आयो, वैशाख जेठ आषाढ साउन भाद्र असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत फेरि वैशाखै आयो, अशुनी भरुणी कृतिका भन्ने लो फेरि अशुनी नै आयो, अनि त्यसपछिबाट फेरि जब मेष वृष भन्दै लो मीन भो फेरि मेषै आयो। यसै कारणबाट आउनु जानु जानु आउनु कहिल्यै नटुङ्गिनु, जस्तै घडीको यन्त्र जस्तो बाह्र बज्यो त्यहाँदेखि उता बन्दिने ठाउँ छैन, फेरि एक बन्द परिगयो होइन त। यही हो कहिले बल्ल भयो लौ त भोकले। र त्यसै कारणले अब यो संसारै यस्तै हो, आउनु जाने जाने आउने, कहिले पनि यसको विश्राम हुन सक्दैन, फेरि यसको सार पनि छैन। वर्षे हुने दसैँ आछ, हाम्रो दिन गयो दसैँ त आगो पनि आइहाल्छ पोर्ने हात, माघे सङ्क्रान्ति शनि आउँछ, साउन सङ्क्रान्ति शनि आउँछ, चाडबाड शनि आछन्, तिजखान तिज दरखान दिन शनि आछन् होइन, कति फेर खाइयो खाइयो होला 40-42 फेर कति फेर खाइएन। तर आखिरमा जब अब त्यस्ता दिन आइरहन्छन्, तर लास्टमा गएर यो साथमा केही नजाने कुराको निदो यही हो संसार। जो संसार भनेको आउने जाने जाने आउनेको क्रम, यसको चक्र घडीको यन्त्र, यसको कुनै प्रकारबाट रोकिने नरोकिने, यसको जब गति बारम्बार गएको गने यसको जब नरोकिने, यसलाई भनिन्छ संसार ऋषेश र सौनकादी। जसमा सार छैन त्यसलाई भन्छ संसार। अब यो संसारको वर्णन बताएँ, अब जीवन जगत अध्ययन भगवत भक्तिमा परमात्माको प्रार्थना, जब त्यसपछिबाट कर्तव्य माथिको बोधको पहिचानको लागि ऋषेश र सौनकादीलाई पौराणिक सूतले नैमी शारण्य क्षेत्रमा आज्ञा गर्नुभयो राजन। अब यसदेखि पछाडिबाट अब ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिन्छ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भने क्या हो? ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको एक बाबुका चार भाइ छोरा हुन्। बाहुन भनेको चाहिँ अति चतुर, अति पढाइया, अति तिखो जिब्रो भएको त्यो बाहुन बनाएछन् क्या। त्यसलाई चाहिँ निष्ठा पनि छ, ब्राह्मण पनि छन्, सरसफाइ पनि छ, नीति पनि छ, सिद्धान्तले पनि पूर्ण भएको छ, त्यसलाई ब्राह्मण भने। क्षेत्रीको अर्थ तिनवटा हुन्छ, क्षेत्र भनेको शरीर, क्षेत्र भनेको पृथ्वी, क्षेत्रफल भन्छ नि भन्दैनन्, क्षेत्र भनेको हात, यसै कारणले यसलाई भनिन्छ क्षेत्री। पृथ्वीको हातले शरीरको र पृथ्वीको रक्षा गरिदिने हुनाले उनको नाम हो क्षेत्री, यसरी क्षेत्री भन्नु। वैश्य भनेको के हो भन्दाखेरिमा धनी, वैश्य भन्न साथ धनी भइहाल्छ, नेवार भो, गुरुङ, मगर, राई, लिम्बू, यी सबै धनी। यी चाहिँ जब तब धनी मनीमा जान्छन्। किन? हातले मोछ्यो, मुखा हालिदियो, हात भनेको क्षेत्री, मुख भनेको बाहुन, सलक्क निल्यो, पेटा थुप्रिहाल्यो, पेट भनेको वैश्य, यही हो। यसै कारणले अरू जातले व्यापार गर्यो भने तिर लाग्दैन, त्यो बाहुन टाठो हुँ भनेर व्यापार गर्न आउँछ, त्यो एक वर्षमै सकिएर उकाल लगाइहाल्छ फेरि। त्यो जब वैश्यहरू जो म उनीहरूलाई भगवान्ले दिएको, आज 1,00,000 व्यापार आगुम 2,00,000 हुँदै जान्छ, उनीहरूको त्यो बढ्दै पो जान्छ। बाहुनको चाहिँ सकिएर केही न केही टु टाट लाग्ने बाटो, एकैचोटि नाफा खान खोज्दो रहेछ बाटो भएर, कसले किन्ने त्यसका होइन त नि। र यसै कारणले यो प्रकारको स्थिति भएको,
दिएको भाग हुन्छ। ब्राह्मण बोल्नलाई बहुत सिपालु हुन्छ, बाहुन सब बोल्नलाई कसैले सक्दैन, चतुर। अब यस कारणबाट ब्राह्मण नेतृत्व पंक्तिमा बहुत चतुर हुन्छन् ब्राह्मणहरू। क्षेत्री राष्ट्रको हितका निमित्त चतुर, वैश्य व्यापारको लागि चतुर, शूद्र बनेको चाहिँ अब त्यो बेलाका शूद्र भन्ना साथ पढ्नु रहन्छ, गुण्नु रहन्छ, ध्यान रहन्छ, मनन रहन्छ, चिन्तन रहन्छ, अनुशासन पनि केही नभएको, सरसफाई पनि केही नभएको हुनाले तैँले छुनु हुँदैन, जाऊ त तँचै हुँदैन, आउँछ से त भन्ने गरी आइरहेछ। तर सधैँ त्यस्तै त रहँदैन नि, सफा भएर आइसकेपछि सुधार्ने। शूद्रको अर्थ परगल्ने होइन, शूद्र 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 तिमी शूद्रदै आऊ, यसरी सुधार्दै ल्याउनुपर्छ। त्यसो भयो भने समसामयिक सबैको हितको काम हुन्छ। राजा परिषदलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जातको वर्णन विस्तार यहाँलाई मैले बताएँ, जम्मा चारवटा जात र 36 वर्ण हुन्छ। चार जात भनेको को हो? अण्डज उद्भिज जरायुज स्वदेज, अण्डज फुलबाट उत्पादन हुनेको एउटा जात, रोपेर उम्रने दुई जात, काटेर भाब्रा सर्ने त्यसलाई तिन जात, अण्डज उद्भिज जरायुज स्वदेज आफ्नो शरीरको पसिनाबाट तयारी हुने जुम्रा उपियादि यी चाहिँ मैलबाट तयारी हुने, यो चार जात। यहाँभन्दा पाँच जात छैन, जम्मा चार जात मात्रै, कहीँ छ त पाँच जात छ त, अण्डज उद्भिद जरायुज स्वदेज यो चार जातदेखि बाहेक अरू छैन। 36 वर्ण भने के हो थाहा छ? 36 वर्ण भनेको जब राई लिम्बू गुरुङ मगर दराई कुमाल इत्यादि भन्दै जानु होला, त्यस्ता होइन। जनजातिलाई 36 वर्ण भने होइन, 36 वर्ण भनेको कपुरी कबाट लिएर त्रसम्मको अक्षर ग्यासम्मको अक्षरलाई भनिन्छ 36 वर्ण, यही हो। ठुलो वर्णमाला र सानो वर्णमाला भनेर पढियो पढिएन पहिला? हो त्यही हो, वर्ण भनेको अक्षर हो। यो हामी पहिला जब स्कुलमा पढ्नेलाई चाहिँ थाहा छ, यो पहिले बोर्डिङमा जानेलाई चाहिँ त्यसलाई चाहिँ वर्णमाला न स्वर्णमाला त्यसलाई के थाहा, हामी पार्टी पढ्नेलाई थाहा थियो है? हो त, यो म खरिदे पार्टी लिएर गएर गज्ज भन्थ्यो नि त्यो। त्यसै कारणले गर्दाखेरि म वर्णमाला, यो वर्ण भनेको अक्षरातीत ब्रह्म हो, अक्षरको वर्ण हो, जातको वर्ण होइन। जात जातमा जब कुनै वर्णभेद छैन, वर्णादिको भेद त धेरै प्रकारबाट पशुमा छ, पन्छीमा छ, या जीवात्मामा छ, मानिसमा मानिसैको पनि वर्णको भेद हुनसक्छ। कहीँ जब वर्ण दुई किसिमको हुनसक्छ, तिन किसिमसम्म हुनसक्छ, एउटा पुरुष एउटा स्त्री एउटा नपुसक त्योसम्म हुनसक्छ। एउटा पुरुष हुन्छ एउटा त्रि हुन्छ, एउटा पुरुष नि होइन त्रि पनि होइन नपुसक पनि छन् है कतै कतै, हो त्यस्तासम्म तिनसम्म हुनसक्छ। लिङ्ग तिन हुन्छ, एउटा पुरुष लिङ्ग एउटा त्रिलिङ्ग एउटा नपुसक लिङ्ग हुन्छ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर वर्णको भेद चाहिँ मानिसमा चाहिँ हुन सक्दैन। वर्ण वर्णको भेद केमा हुनसक्छ भनेदेखि जात छुट्टै भयो भने, जस्तो कागलाई चाण्डाल भन्नु, मयूरलाई ब्राह्मण भन्नु भने जस्तै, सिष्णुलाई चाण्डाल भन्नु, तुलसीलाई ब्राह्मण भन्नु भने त्यहाँ नि छ। अनि त्यस्ता कारणले गरिकन यो वर्णादिको भेद ऋषेश्वर सौनकादिका परमा पौराणिक सूत्रले नै सार अनेक क्षेत्रमा आज्ञा गरी बक्सेपछि अब अवतार सम्बन्धीको वर्णन सुन्न पाऊँ प्रभु भनेर राजा परीक्षितले नम्र निवेदन गरेर अवतार सम्बन्धीको पाखाना राजा परीक्षितलाई सुखदेव निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सद्यबाट। जय बोलो श्रीमद् भागवत महापुराण गो हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवम भज वासुदेवम भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्म हृणकेश नाशय गोविंदाय नमो नमः। अब राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले यसै प्रसङ्गले बताउनु भयो सौनकादृशी प्रणालीहरू। अब भगवानको अवतार धेरै भयो, पहिला मत्स्य अवतार भयो,
मत्स्य अवतार भएपछि पहिला माछाबाट संसार चलाउन सक्छु भन्ने प्रभुलाई विचार थियो। जलको काम त भयो, थलको काम भएन। त्यसपछिबाट कछुवा बन्नुभयो। कछुवा बनेपछि फेरि व्यवहार चलाउन गाह्रो भयो। किरोलाई त सबैले देवता स्वीकार्न सकेन नि। अनि बरा बन्नुभयो, बदेल। बदेललाई अब सुँगुरै भयो, कसले टेर्ने? त्यो पनि राम्रो भएन। अब सिंहराज हुनुभयो, बाघ। बाघ बनेपछि देवता मान्न कसैलाई पनि गाह्रो भयो। कोपरलाई मान्न डर, के को देवताबाट नजिक जानै नसक्नु भयो। अनि यो पनि राम्रो भएन। अनि सानो मान्छे बनेर बामुन बन्नुभएको थियो। तब त्यो बामुन बन्दाखेरिमा अब सबैले माने, तर सामान्य प्रकारको जनहरूको पनि त्यस अवस्थामा बामुन सानोलाई त्यति मर्यादा हुँदैन। साना कुरा यहाँ सुन्नु न, उहाँ सुन्छ। आफै राजा बन्नु पऱ्यो भनेर राम राजा बन्नु भने अब डरलाग्दो बन्नु पऱ्यो भनेर परशुराम भन्नुभएको थियो। त परशुरामदेखि सारा थरेर एकदम डरायो। अनि त्यसदेखि पछाडिबाट परशुरामदेखि थरेर भएको कारणले अनि फेरि अर्को बन्नुभयो। को बन्नुभयो त? राम परमात्मा। राम राज्यको अवधारणा गरिबक्सेर रा, रामले राज्य सञ्चालन गरिबक्सेको बेलामा सबै कुराको आनन्द, तर एउटा कुराको आनन्द भएन महाराज। धोबी जस्ताले पनि कुरा काट्यो, रामचन्द्र जस्तो पाजी लाछी पामर सिल्ली हुँ कि अर्काले लैसकेको पत्नी फिर्ता गरेर ल्याउने पो भन्छ धोबी। अब धोबीको वचन सुनेर यो ठिक छैन भनेर पत्नी नै छोडिदिनु भयो। लजा सुत्केरी हुने अलि श्रीमतीलाई लजा जासुकै जा त बाहिर पठाइदिनु भयो वाल्मीकिको आश्रममा। लवको स्वरूप आउनुभयो। अनि आठौँ अवतार भगवान्को कृष्ण अवतार भयो महाराज। कृष्ण अवतारमा चाहिँ नेता हुनुभयो कृष्ण। नेतालाई चाहिँ जानी सम्मान कतै गर्छन्, कतै अपमान हुन्छ। कतै चाहिँ जब तुल टाँगेर सम्मान गर्छन्, कतै चाहिँ यहीबाट आउँछ भनेर यहाँ मुस्ताफिर बसिया छन्, यहाँ नि त्यस्तै हो अनि त्यस्तै। कतै चाहिँ हाम्रो नेता आउँछन् भनेर पूर्ण घटकलश लिएर बसिया छन्, कहिले आउलन् भएर, कतै चाहिँ यहीबाट आउला भएर यहाँ मुस्ताफिरै बसिरहेको। यसै कारणबाट यो नेता काम छैन, यो राम्रो होइन। अब शान्तिको लागि बुद्ध बन्छु भनेर बुद्ध बन्नुभएको थियो महाराज। शान्ति जबसम्म रहन्छ बुद्ध, अशान्ति भएपछि फेरि कलियुगको प्रारम्भ हुनेछ र पुनः कृतयुगागम फेरि सत्ययुगको प्रारम्भ हुन्छ। यो त भयो प्रभुको दश अंश अवतार। अब अंश अवतार को हो? दत्तात्रेय स्वामी। अनि त्यसपछिबाट ऋषभदेव भगवान्, कपिलदेव भगवान्, यिनलाई भन्छ अंश अवतार। कलांश अवतार भनेको के हो भनेर सोधी बक्सेको खण्डमा हस्त महाराज, कलांश अवतारको वर्णन इच्छा कुरेल मुचुकुन्द विदेह गादी धुरुमाम वरिष सगरा गया नाउ साध्या मान्दा त लर्क सदन तुरन्त देवा देव व्रत मूर्त दिलीप दिलीप सौभर्य तुङ्ग शिवी देव लपी पल्लाद सारो श्रद्धा दब परा भूरी सेण अन्य विभीषण हनुमन्त पेन्द्र दत्त पार्षण विद्रोह श्रुत श्रुत देव वर्य सबै महाराज। कोही आफ्नो व्यवस्था प्रकारबाट राजा महाराजाहरू साराको वर्णन यो मैले यहाँलाई बताएँ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धा हस्त मेरो प्रभु हजुरका मुखारविन्दबाट मैले धेरै महत्त्वपूर्ण कथाको वर्णन विस्तार सारा श्रवण गर्दै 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 आएँ। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धा हस्त मेरो सरकार। अब सबै प्रकारको लक्षणहरू तपाईँलाई मैले प्रस्तुत गरिसकेँ। अंश अवतार, पूर्ण अंश अवतार, कला अंश अवतारको वर्णन, अब बाँकी अंश अवतारको उपाख्यान पनि राजा परीक्षितलाई सुखदेव स्वामीले अंश अवतार प्रकरणको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ। हस्तराजन, अब बाँकी अंशको लागि तपाईँलाई मैले सांस्कृतिक ज्ञान विषयको बारेमा प्रकाश पार्दछु। सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत सृष्टि सम्बन्धी उपाख्यान। तब सृष्टिको लागिमा प्रमाण गर्नुभयो। जब यस्ता कारणले ब्रह्माजीले सृष्टि गरिएको प्रकरणको बारेमा व्याख्या गर्दै जाँदा अब अवतार सम्बन्धीको वर्णनको वर्णन मैले यहाँलाई प्रस्तुत गरेँ। अर्को प्रकारको वर्णन केही सुन्ने इच्छा छ कि त भन्दा मेरो ईश्वर सबभन्दा पहिला प्रश्न गर्नुभयो, तपाईँलाई के सुन्ने इच्छा छ ल भन्नुहोस् भन्दा, अरूभन्दा पनि मलाई त यो संसार छोडेर जानुपर्ने यो पो पश्चाताप भयो त। किनभने यो सबै संसारलाई छोडेर जानुपर्ने यो यहाँभन्दा नरमाइलो के छ? मरिसकेपछि थाहा नपाउने ठाउँमा आफ्नै होला, ठिकै छ, सम्झेर ल्याउनुहोस् त। न पतिसँग भेट हुन्छ, न पत्नीसँग भेट हुन्छ मरेपछि, न छोरासँग भेट हुन्छ, न छोरीसँग, न आफ्ना बन्धुसँग भेट हुन्छ, न बान्धवसँग, न ससुराली, न मामाली, न आमा, न माइती, ल कोही छैन।
यसै कारणबाट यो साथमा नजाने। यो प्रकारको कुरा सुन्दा महाराज अत्यन्त देखदार लाग्यो, अत्यन्त जब कष्ट र जब कोप लाग्यो, अब यिनलाई मैले देख्ने ठाउँ कहीँबाट छ कि छैन राजा परीक्षितले सोध्नु भएको छ। छैन महाराज, हजुरबाट जब यस किसिमबाट यो संसारलाई मैले देख्न सक्ने बाटोघाटो छ कि छैन, छोरा नाति बन्धु प्रगादी बन्धु बान्धव यिनीसँग मेरो भेटघाट हुने कि नहुने, ऋषि महर्षि देवर्षि राजर्षिको नीतिसम्म म जाउँ, मैले मेरो पत्नी साथमा छोडेर यहीँ छोडेर जानु पर्ने, यिनीसँग मेरो फेरि भेटघाट हुने कि नहुने, छोरासँग भेटघाट हुने कि नहुने, राज्यसँग भेटघाट हुने कि नहुने, मैले पालेका पशु पन्छी पन्छीहरू सारा जो छन् यिनलाई यिनीसँग मेरो जब फेरि पुनरावृत्ति हुने कि नहुने, ईश्वर यो त सारा मलाई प्रश्न उठेको छ। जीवन जगतको बारेमा केही प्रकाश पारिदिई बोक्नु पर्यो हजुरलाई, मेरो कोटै प्रणाम छ भनेर सोद्धाखेरि म ठिकै छ महाराज, यसमा अन्यथा हुन सक्दैन, यहाँले जुन प्रकारबाट शोधनी गर्नुभएको छ यो सबै प्रकारको सबत लक्षणहरू साक्षात ज्ञानको बारेमा यस प्रभावबाट निर्णय गर्नका लागि तपाईँले जुन प्रकारले प्रश्न गरी पठाउनु भएको छ, शाश्वत ज्ञानीहरूका लागि, ध्यानीका लागि, कर्तव्य र निष्ठाका लागि यो मैले यहाँहरूलाई प्रस्तुत गरेँ, अब बाँकी अंशका लागि तपाईँ के सुन्नुहुन्छ भनेर सोद्धाखेरिमा यो सबै प्रकारको काम मानवीय गुणधर्मले गर्नुपर्ने प्रकारको कर्तव्य छ भन्दाखेरिमा अब चार श्लोक भागवतको वर्णन सुन्नुहोस् भनेर चतुश्लोक भागवतको वर्णन विस्तार प्रस्तुत गर्न लाग्नुभयो। चतुश्लोक भागवतको वर्णनमा चारवटा श्लोक छ, चा, त्यो चारवटा श्लोकले बताएको छ ज्ञा ओम श्री भगवान् परमात्मा ज्ञान गर्नुहुन्छ, श्री भगवान् उवाच ज्ञानम परम गुह्यम मे एद विज्ञान समन्वितम सरहम स तदङ्गम च गृह्याणम गदितम मया। अब यसरी मान्नुहोस् ज्ञान दुई किसिमको हुन्छ, एउटा ज्ञान शास्त्रोक्त पद्धति, अर्को ज्ञान अनुभवात्मक। शास्त्रोक्त पद्धति भनेको शास्त्रले यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने त्यो शास्त्रको ज्ञान। अब हाम्रो यहाँ बताउँछ धेरै शास्त्रका ज्ञानहरू, यो गर्नुहुन्छ यो गर्नुहुन्न, यो गर्यो भने यो सजाय हुन्छ, यो गर्यो भने यो फाइदा हुन्छ, फाइदा र बेफाइदाको प्रकरण यसले बताएछ, यसलाई भन्छ शास्त्रोक्त ज्ञान। अर्को अनुभवात्मक ज्ञान छ, अनुभवात्मक ज्ञान भनेको के हो भनेर सोधिएको खण्डमा त्यो अनुभवात्मक ज्ञान भनेको यस्ता प्रकारबाट खाएर जान्ने, छोएर जान्ने, जस्तो छोएर जान्ने चिसो, छोएर जान्ने तातो, खाएर जान्ने अमिलो पिरो टर्रो गुलियो नुनिलो तितो आदि आदि यस्ता प्रकारले यसलाई पनि ज्ञानै भनिन्छ। यो चाहिँ खाए जब अनुभव र प्रभावबाट जान्ने, अर्को शास्त्रको पद्धतिबाट जान्ने त्यसलाई भनिन्छ अनुभवात्मक प्रकारको ज्ञान। ऋषेश्वर सौनकादिका उपरमा पौराणिक सूत्रले नै सारण्य क्षेत्रमा बताउनु भएको छ जो ज्ञानको वर्णन यहाँलाई मैले धेरै प्रकारको निर्णयहरू प्रस्तुत गर्दै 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 ल्याएँ, शाश्वत उपदेशको बारेमा तपाईँलाई के सुन्ने इच्छा छ कि त मेरो महाराज भनेर सोद्धा प्रभु अरू सब ठिक छ, तर एउटा कुराको वर्णन जसमा कि अनुभवदेखि पछाडि पनि र शास्त्रदेखि पनि पछाडि त्यसलाई पनि अगाडि उठाएर लिएर जाने केही छ कि त भन्दाखेरिमा त्यो हो शाश्वत जब तत्त्व उपदेश, तत्त्व ज्ञान। त्यो तत्त्व भनेको चाहिँ अन्तरात्मामा लुकेको हुन्छ, त्यो अन्तरात्मामा लुकेको पाउन सकिँदैन, जस्तो दुधमा दही लुकिया छैन, दही पिउँदाखेरिमा माने दुध पिउँदाखेरि दहीको स्वाद त हुँदैन नि, दहीमा घिउ छ नि होइन त, दहीमा जब घिउ छ त्यो दही सबै भुटुन हाल्दा नि लाग्दैन, छैन भनौँ तिन डल्लाका डल्ला रहेछ ती, पछि त पत्ता लाग्छ फेरि। जस्तो दुधमा दही, दहीमा घिउको व्यापकता छ, शरीरभित्र छाम्दाखेरिमा पाइँदैन र तब त्यहाँनिर अनुसन्धानात्मक पक्षबाट खोजेपछि पत्ता लाउने र आत्मा सम्बन्धीको ज्ञान ईश्वरको वास, यसैलाई पहिचान गर्नुहोस्, यही हो शास्त्रको ज्ञान, यही हो नीति, यही हो सिद्धान्त। ऋषेश्वर सौनकादिराई पौराणिक सूत्रले नैमिषारण्य तीर्थमा कथाको महिमाहरू सारा प्रमाण गर्नुभएको छ, शास्त्र पद्धतिको विधान भूत प्रेत आदि सारा सम्पूर्ण सबैले जब मुहुँ भनेर बोले तापनि ती प्रेतात्माहरू बोलेका हुन्, मरिया मान्छे आएर बोल्दैन, अब फेरि यहाँ फर्केर आउने कुरा छैन, कोही कोही बोल्छन् हेर हेर म तेरो बाउ हुँ तेरो आमा हुँ, ए त्यसरी बाबुआमा फेरि बोल्ने भए त फोटो राख्यो अगत्ती पारिदिनु हुन्थ्यो, सधैँ बोल्न पाइहाल्थ्यो, बालाई फोटो हेऱ्यो बा सन्चै हुनुहुन्छ ल हुन्थ्यो, अब म आज कहाँ जाम त नि बा भन्नुहुन भन्नु भइगयो, बाउ कहिले नै मर्ने आमा कहिले नै मर्ने हुन्थ्यो, त्यस्तो खियारै नपरे खानदिनै नपर्ने होइन त बन्दबस्त
फोटा राख्यो हाम्रो बा सन्चै हुनुहुन्छ लो बोल्नुहोस् भन्यो हेरे हेर भन्दा बाउले बोल्न थाल्यो त्यस्तो नि हुन्छ कहीँ मरे मान्छे नि आएर बोल्छ कहिले त्यो के बोलेको त भन्दा प्रेतात्मा बोलेको त्यो कसैलाई झुक्क्याएर हेरेर तेरो बाउ म हुँ तेरो आमा म हुँ भनेर प्रेतहरूले आएर बोलेको क्या वायुमण्डलका प्रेतहरू भूत प्रेत पिचास डाङ्किनी साङ्किनी वीर बेतल छेद भेद 64 जोगिनी 52 वीर भन्छन् भन्दैन हो त्यही बोले पर्सि सुन्नु होला पर्सि आउनुहोस् पर्सि सुन्नेला अब यति पनि नआउने भनेदेखि म पनि हिँडेर गएको भइगयो नि आउलान् खै यस्तो राम्रो न त अहिलेसम्म होला ल हजुरले भनेपछि पक्कै हो भन्नु पऱ्यो है त यसरी नै संसार यस्तो छ अब शौनकादिका उपरमा पौराणिक सूत्रले नैमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो न विश्वमा जब कुनै प्रकारको वस्तु फर्केर आएछ न त्यहाँ जब मरेको मानिसले जब यसो गर्न भन्न आएको छ न फेरि जब यो किसिमबाट जब सन्चो बिसन्चोको कुरो भएको छ यो केही होइन यहाँ बचुन्जेल मात्रै हो अघिल्लो जन्मको श्रीमानलाई भेटौँ भेटौँ लागेको छ त कसैलाई यहाँ छ अघिल्लो पटक एक फेरको लाई कहाँ कहाँ भेट देखेला नि हाम्रा कहाँ होला भने जस्तो लागेको छ त छैन नि अघिल्लो जन्मको श्रीमतीलाई भेटौँ भेटौँ लागेको छ त छैन नि त्यो माया हुन्छ यस्तो अघिल्लो जन्ममा थिए नि हाम्रा पति र पत्नी छुट्टिने बेलामा यस्तै नरमाइलो भएको थियो मर्ने बेलामा यही चिन्ता भएको थियो खै अहिले त्यो मरिसकेपछि बिर्सियो अहिले हालको यताउति गयो कि लौरे बोलाने भन्नु पऱ्यो छोड्नै नसक्ने पो भएको छ जात तर यहाँबाट पनि यो पनि विस्थापित भएर मरेर गइसकेपछि अन्तै घर बनाइन्छ अन्तै पति अन्तै पत्नी फेरि त्यहाँ पनि फेरि यसको वास्तै हुँदैन बाटामा भेट्यो भने बोलिँदैन अहिले हालको छ कसरी छोड्ने भने हाल गरे गाह्रै छैन त तपाईँ त्यस्तै कारणबाट सांसारिक यस्तै छ त अब त्यो पहिचान नभएपछि के हुन्छ थाहै हुन्न यो सांसारिक खेल यस्तो हो महाराज यसै प्रकारबाट जीवन र जगत अध्ययन गर्नेवालाले आत्मैव केवलम सर्वे भेदा भेदो न भेद्यते आफ्नो बन्धु आफै हुन्छ त्यहाँ छोरा नाति पलाती बन्धुवर्ग आदि कोही हुँदैन छैनन् भनौँ भने अब नरमाइलो लाग्छ मरे भने चिन्ता लाग्छ बिरामी भयो भने लौ के हुन आँटो कि भन्छन् तब यो इत्यादि सारा त्यो त छँदैछ नै तर यिनीहरू साथमा जाने कुरा चाहिँ निदो होइन यिनको जब कुनै प्रकारबाट आश्रय प्राप्त हुन सक्दैन महाराज परीक्षित भनिकन महाराज परीक्षितको हजुरमा सुखदेव स्वामीले ज्ञानवर्धक विषयका बारेमा प्रकाश पार्नुभयो अब आखिरमा केही सुन्ने तपाईँलाई इच्छा छ कि त भनिकन राजा परीक्षितलाई सुखदेव यथार्थ जानकारी निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराण हो तथापि समाप्तिमा अध्यायको बिचमा कति कथाको वर्णन गरिन्छ भनेदेखि राजाले धेरै प्रश्न गर्नुभयो मैले यो संसारबाट उम्केर जान बहुत गाह्रो देखेँ प्रभु माया बन्धन रहेछ न छोरालाई छोड्न सकिन्छ न पत्नीलाई न जाय जतालाई माया गर्दिन भन्यो 7 दिन पछाडि मर्छु भन्ने निदो छ तर खै कति भएको झटक्कै पो छ हेर बसिया चाहिँ माया नगर्ने त्यो मिल्छ र कसैले त्यो माया नगर नगर अब भन्दा हुन्छ अब कहाँ देखौँ र कहाँ सुनौँ भएपछि के को के नगर्ने माया गर गर अध्ययनै नसकिनेलाई कहाँ पाएर गर्ने कहिले खेरि गर्ने रो रो भन्छन् नि केरी रो नि आँसु न सासु नरो नरो भन्छन् मुटुले फुटिसक्यो के नरुनी यसै कारणले यी सारा अप्ठ्यारा कुराहरू छन् यी चाहिँ के हुन् भने यो प्राकृतिक स्रोत प्रकृतिले दिने कुरा हुन् माया गर गरिँदैन माया ला लाइँदैन मन रो रोइँदैन हाँस हाँसिँदैन खा खाइँदैन बन्दै भयो होला कता पारेर खाने नखा नखा कता नखाने चोरेर खाऊँ जस्तो पारिसक्यो यी सबै अप्ठ्यारा कुराहरू हुन् ऋषेश्वर शौनकादि ऋषि प्रणाली त्यसै प्रकारबाट यहाँलाई मैले धेरै प्रकारका महत्त्व बारेमा प्रकाश पार्दै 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 ल्याएँ यहाँले सुन्दै आउनुभएको छ अब ज्ञानको विषयमा जानुहोस् कर्तव्यमाथिको बोधलाई पहिचान गर्नुहोस् राजा परीक्षित कति पनि विचलित नहुनुहोस् धर्मार्थ काम मोक्षका स्रोतहरू तयारी गर्नुहोस् ईश्वरमाथिको प्रेम जगाएर लिएर जानुहोस् अनि अन्त्य नारायण स्मृति अन्त्यमा भगवान् नारायणको नाम सङ्कीर्तनमा जब तपाईँ कहिल्यै नबोल्नुहोस्
यही कर्तव्य हो। अब इस पछिबाट राजा परीक्षित ले धेरै प्रकार का जान्नु पर्ने शबद कथा को नीति प्रस्तुत गर्नुभयो र बाकी अंश को लागे अब तपाई के सुन्न चाहनुहुन्छ भन्दा यो विराट विभूति सुदृढ गर्नका लागि बनिएको भागवत को पहिलो कन्द पाउ, दोस्रो कन्द गोले गाँठा, तेस्रो कन्द घुँडा, चारौं कन्द तिघ्रा, पाँचौं कन्द जाङ, छैटौं कन्द कट्टे, सातौं कन्द नाभि, अष्टम स्कन्द छाती, नवम स्कन्द घाँटी, दशम स्कन्द मुख, एकादश स्कन्द आँखाको बीच, द्वादश स्कन्द तालु भागवत सम्पन्न गरिने भएको कारणले अब यहाँहरू समक्ष यो द्वितीय स्कन्दको वर्णन विस्तार प्रस्तुत गरेको छु। अब तृतीय स्कन्दपट्टिको ध्यान आकर्षण हुन आँटेको छ। अब तृतीय स्कन्दमा तपाईँ के सुन्न चाहिबक्सन्छ सरकार भनेर सोधिबक्सेको खण्डमा अब तृतीय स्कन्दको ज्ञानको वर्णन जीवन जगत र ईश्वरमाथिको श्रद्धा र सद्भावको पाख्यान यथार्थ प्रकरणले आज्ञा गर्न लाग्नुभयो। हस्त राजन भानिकन सौनकादिका उपरमा पौराणिक सूतले नैमि सारण्य क्षेत्रमा यी श्रीमद् भागवतको तत्त्वोपदेशको वर्णनहरू अब तृतीय स्कन्दमा विदुरको र मैत्रीको संवादको लागि पहिला विदुरको र अर्थात् जसलाई भनिन्छ उद्धवको संवाद यस अध्यायले प्रारम्भिक चरणको ध्यानको महिमा सारा प्रारम्भ गर्न आँट्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हस्त आदरणीय श्रोताहरू, श्रीमद् भागवत सप्ताहरूपी ज्ञानमा आएगे 2061 काठमाडौँको महानगरपालिका अन्तर्गत सानो गौचरणमा आजभन्दा ठिक 3 वर्ष अगाडि स्वर्गवासी श्री 5 महाराजा धीराज वीरेन्द्र र श्री 5 बडमहारानीको दुखद असामयिक निधन राज परिवारको भएको त्यो दुखद घटनालाई स्मृति गर्दै सम्झना गर्दै उहाँहरूका नाममा दिवंगत आत्माको श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्य राखेर संस्थागत रूपबाट अहिंसावादी मञ्च र अर्थात् श्री 5 ऐश्वर्य स्वास्थ्योपचार केन्द्रको प्रभावबाट यस श्रीमद् भागवत सप्ताह ज्ञानमा आएको आयोजना आज हामी हिजो पूर्वाङ्ग गऱ्यौँ राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेको बाहुलीबाट र आज यस कथाको प्रारम्भ हामीले गरेका छौँ र यसमा आजको दिन पहिलो दिन हो। अलि मानिसहरूको मन्दिर व्यो वारिसी जस्तो मेरो सन्तान अर्थात् मलाई राज्य सञ्चालन पक्षमा आवश्यकता पनि छैन। मैले राज्य सञ्चालन दुर्योधन नामगिरीको महाराज को दुर्वद्रुवाच्यबाट विदुर महाराज काका कान्छाले राज्य सञ्चालन पक्षलाई छोडेर उहाँ बद्रिका आश्रममा जानुभएको थियो। कली यो बसिरहेको रहेछन्। धर्मरूपी गोरुलाई भन्नुभयो तिम्रो 3 वटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्र टेकेको तिमीलाई के भयो भन्दा प्रभु म सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा यसरी एक एक पाइलो काटिँदै गयो, अहिले तेस्रो पाइलो पनि काटियो, कलियुगको बिचमा अहिले एक पाइलाले टेकेको छु। अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोए कि भन्नुभयो राजा परीक्षितले, खै म पनि जब मेरो भारोद्धार गराइदिनेवाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मनाइरहेको छ, त्यसै कारणबाट म जान लागेँ कि भन्नुभएको थियो। ए न तिमीलाई पनि जब रोनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्छु। यो अनुहार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त कोष भनेर सोद्धाखेरिमा कलीले विन्ती गर्यो, महाराज म कली हुँ भन्यो, मेरो राष्ट्रमा नबस भन्नुभयो, यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलीले, मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई, मेरो आयु 60 वर्ष, मेरो आयु 432,000 वर्ष, 432,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन। अनि त्यसपछिबाट लौ त जातालाई हिँस दिइदिन्छु भनेर हात मारेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। हो मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलीले। ल अब उसो भएदेखि मैले भने ठाउँमा बस भनिदिनु भयो, कहाँ कहाँ बस्ने? एक नम्बरमा जहाँनिर तेरो जब पासावृत्ति हुन्छ जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर बस्ने, जुवा र तासमा मुर्छै पर्छ नि तिनी अहिले जुवा र तास भन्दा छोरी मान्छेले पनि थाले क्या खेल्छन् खेले जेसै गर। त्यसै कारणबाट जुवा र तास मा गएर बस्ने नम्बर एक। दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नर नारीको त्यस ठाउँमा,
तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने, यसरी तीन ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाम पाम प्रभु भनेर पनि त्यही गर्दा अब धातुमा सुन चाँदी हिरा मोतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्छु। अब त्यो सुन चाँदी हिरा मोती त्यो धातुमा गएर बस्ने त्यो प्रकारको आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने। श्रीमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको ती गएर कली चढ्यो, मती बिग्रिहाल्यो। अनि कहाँ जाऊँ, के गरौँ, कसलाई के भनौँ, कसलाई के भनौँ, के भनौँ, के भनौँ, के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क, म त्यो श्रीपेजीको ठिक आत्मा हुने। अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने, यही भा थियो। राजा जब शिकार खेल्दै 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 जानुभएको थियो, जब शिकार खेल्दै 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 जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटा जोड ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ, ओ ऋषि मलाई पानी ल्याऊ भने।